हेलो नमस्कार साथीहरु, एसबी ट्रिके एजुकेसन च्यानलको अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले बायोडाटा कसरी बनाउने त यसको बारेमा सिक्दै छौं। केही समय पहिला मैले एउटा नयाँ जब भ्याकेन्सी महिला लघुवित्त संस्थाले खुलाएको थियो। उक्त भ्याकेन्सीको बारेमा हामीले जानकारी प्रस्तुत गरेका थियौं र उक्त भ्याकेन्सीमा चाहिँ अब बायोडाटा बनाएर पेश गर्नुपर्ने भएको कारणले गर्दा बायोडाटा कसरी बनाउने त भनेर केही साथीहरूले सोध्नु भएको थियो। त्यही कमेन्टको आधारमा हामीले चाहिँ आज यो भिडियो प्रिपेयर गर्दै छौं र उहाँहरुको लागि मात्र भन्दा पनि यो चाहिँ धेरै साथीहरुको लागि आवश्यक पर्ने भएको कारणले गर्दा हामीले यो भिडियो प्रिपेयर गरेका हौं र साथीहरु हामी यस्तै प्रकारका शिक्षा र करियरसँग रिलेटेड महत्त्वपूर्ण भिडियोहरु नियमित प्रस्तुत गर्दै आइरहेका छौं। यदि साथीहरु हाम्रो च्यानलमा जोडिएर यस्तै प्रकारका महत्त्वपूर्ण भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब सँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै आजको यस भिडियो सुरु गर्न चाहन्छु। ओके साथीहरु, हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौं। अब हामीले कुरा गर्दै छौं करिकुलम भाइटा कसरी बनाउने यसको बारेमा आज हामी सिक्दै छौं। र साथीहरु मैले तपाईलाई पहिला नै जानकारी गराइसके। मैले केही समय पहिला हाम्रो यस च्यानलमा एउटा जब भ्याकेन्सी सम्बन्धी एउटा लघुवित्त संस्थाले खुलाएको भ्याकेन्सीलाई हामीले प्रस्तुत गरेका थियौं। यदि साथीहरु तपाईले उक्त भिडियो हेर्नु भएको छैन भने यो च्यानलको आई आइकनमा मैले यसको लिंक राखिदिएको छु। उक्त बटनमा क्लिक गरेर तपाईले उक्त लिंकमा क्लिक गरेर तपाईले उक्त भिडियो हेर्न सक्नुहुनेछ। आज हामीले सीवी को फर्म्याट कस्तो हुन्छ, त्यसमा हामीले के कस्ता कुराहरु चाहिँ राख्नुपर्छ हैन, सीवी बनाउँदाखेरि हामीले के कुराहरु इन्क्लुड गर्नुपर्छ यसको बारेमा डिटेल आज हामी सिक्दै छौं। आज मैले तपाईहरुलाई एउटा सीवी को फर्म्याट बनाएर त्यसमा चाहिँ के कुराहरु इन्क्लुड गर्नुपर्छ ती कुराहरु तपाईलाई स्पष्ट देखाउँदै छु। आउनु साथीहरु, ढिलो नगरी हामी उक्त सीवी तिर लागौं। यहाँ तपाईले हेर्न सक्नुहुनेछ करिकुलम भाइटा। करिकुलम भाइटा सीवी लाई यसको सीवी को फुल फर्म हो यो करिकुलम भाइटा। यसलाई बायोडाटा पनि भनिन्छ र रिज्युम पनि भनिन्छ, तपाईलाई थाहै छ होला। र यहाँ तपाईले हेर्न सक्नुहुनेछ मैले एउटा सौगात शर्मा नाम गरेको व्यक्तिको एउटा स्याम्पल बनाएको छु। तपाईले हेर्न सक्नुहुन्छ। यतापटि तपाईले फोटो राख्नुपर्ने हुन्छ। यसलाई हामीले यहाँ क्लिक गरियो भने यसलाई रिमुभ गर्न पनि सकिन्छ। यसलाई चाहिँ हामीले चेन्ज गर्न पनि सकिन्छ। अब यसमा यहाँ तपाईले आफ्नो पीपी साइजको फोटो राख्नु होला। फोटो आवश्यक परेमा मात्र राख्न सक्नुहुन्छ र फोटो राख्नै पर्छ भन्ने हुँदैन। र यहाँ तपाईले नाम राख्नु होला। तपाईले यही फर्म्याटमा गर्नुपर्छ भन्ने छैन। हामीले जस्ट यसमा के कुराहरु इन्क्लुड गर्नुपर्छ हैन, सीवीमा के कुराहरु चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तपाईले ख्याल गर्नु होला। यहाँ तपाईले हेर्न सक्नुहुनेछ यहाँ पर्सनल डिटेलहरु राखिएको छ। नाम, डेट अफ बर्थ, फादर्स नेम, मदर्स नेम, जेन्डर हैन, रिलिजन, तपाईको रिलिजन कुन हो, नेशनलिटी के हो, फोन नम्बर, तपाईको फोन नम्बर इम्पोर्टेन्ट हुन्छ, फोन नम्बर पनि राख्नु होला। र त्यसैगरी म्यारिटल स्ट्याटस, तपाई म्यारिड हो कि अनम्यारिड हो त्यो नि राख्नु होला। त्यसैगरी एड्रेस हैन, टेम्पोररी, पर्मानेन्ट एड्रेस, तपाईको यो भनेको अस्थायी र स्थायी ठेगाना तपाईको राख्न सक्नुहुन्छ। त्यसैगरी ल्याङ्ग्वेज, तपाईमा कुन ल्याङ्ग्वेजको स्किल छ, स्पिकिङ, रिडिङ स्किल चाहिँ कुन ल्याङ्ग्वेजको छ उक्त कुरा तपाई नर्मल भए हुन्छ, त्यसमा पर्फेक्ट हुनुपर्छ भन्ने छैन, तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को भनेको इमेल आइडी। इमेल आइडी इम्पोर्टेन्ट हुन्छ किनभने अहिलेको समयमा हरेक कुरा यदि उताबाट सिलेक्टेड भयो भने पनि तपाईमा इमेलमा चाहिँ मेसेज आउन सक्छ, किनभने एउटा इमेल भनेको एउटा सजिलो सूचना आदान प्रदान गर्ने यो एउटा इलेक्ट्रोनिक माध्यम हो। यसमा चाहिँ यसले चाहिँ सूचना आदान प्रदान गर्नको लागि एकदमै सजिलो बनाएको हुन्छ र यो हरेक जबको लागि इमेल आइडी चाहिँ कम्पल्सरी हुन्छ। अब हामीले कुरा गरौँ एकाडेमिक क्वालिफिकेसन। यो पनि इम्पोर्टेन्ट पार्ट हो सीवी को। यसमा चाहिँ हामीले क्वालिफिकेसनमा अब तपाईले एसएलसी, +2, ब्याचलर अथवा मास्टर तपाईले के पढ्नु भएको छ तपाईले आफ्नो क्वालिफिकेसनलाई मजाले राख्नु होला। यसमा अब यहाँ एसएन भनेको छ, यहाँ सिरियल नम्बर हो यो र यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ इन्स्टिट्युट भनेको छ। इन्स्टिट्युट भनेको तपाईको स्कुल अथवा क्याम्पसको नाम
यहाँ राख्नुपर्ने हुन्छ र त्यसैगरी अर्को छ यो लेभल तपाईको कुन लेभल हो एसएलसी +2 ब्याचलर हैन तपाईको लेभल यहाँ राख्ने हो र त्यसैगरी बोर्ड तपाईको बोर्ड भनेको के हो भने अब जस्तो एसएलसी +2 हो भने एचएससीबी बोर्ड भन्ने हुन्छ नि त्यसैगरी ब्याचलर हो भने ट्यू पीयू पनि हुन्छ यसमा चाहिँ यो कुरा चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ त्यसैगरी पास इयरमा चाहिँ तपाईले कुन सालमा पास गर्नुभयो पास गरेको इयर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यदि रनिङ छ पास गर्नुभएको छैन तपाई जस्तो ब्याचलर रनिङ छ तपाईको भने तपाईले यहाँ रनिङ राख्न सक्नुहुनेछ र यो भनेको ग्रेड यसमा चाहिँ तपाईको ग्रेड अथवा डिभिजन यदि तपाईको ग्रेडमा जीपीएमा आछ भने तपाईले यहाँ राख्न सक्नुहुनेछ अथवा डिभिजनमा छ भने तपाईले यहाँ राख्न सक्नुहुनेछ ओके अब हामी नेक्स्ट टपिकमा छौं ट्रेनिङ पनि इम्पोर्टेन्ट हुन्छ तपाईले अब कुनै पनि जबको लागि तपाई अप्लाई गर्दै हुनुहुन्छ तपाईमा के कुराहरु ट्रेनिङ लिनु भएको छ यदि तपाईसँग केही स्किलहरु छ भने तपाईले के कुरामा कति समय ट्रेनिङ सिक्नु भएको हो उक्त कुरा तपाईले यहाँ लेख्न सक्नुहुन्छ जस्तो 3 मन्थ बेसिक कम्प्युटर ट्रेनिङ यदि कम्प्युटर सिक्नु भएको छ अथवा तपाईसँग बाइकको त्यस्तो लाइसेन्सहरु छ हैन तपाईको बाइक ट्रेनिङ लिनु भएको छ अथवा अन्य कुनै जे पनि तपाईले ट्रेनिङ लिनु भएको छ कति समय लिनुभयो र केमा लिनुभयो त्यो कुरा यहाँ राख्नु होला है र अब नेक्स्ट टपिक छ एक्सपीरियन्स अब एक्सपीरियन्समा तपाईले कति समय कुन कम्पनीमा काम गर्नुभयो उक्त कुरा यहाँ राख्ने हो जस्तो यहाँ यो सौगात शर्माजीको चाहिँ यहाँ 3 इयर वर्क एज अ मार्केटिङ अफिसर इन बिएनसी यो मैले जस्ट फर्मेट बनाएको हो र यसमा तपाईले यस्तै तरिकाले तपाईले राख्न सक्नुहुन्छ जस्तो कसैको 4 महिना पनि हुन सक्छ 5 महिना पनि हुन सक्छ सेम तरिकाले यसैगरी तपाईले एक्सपीरियन्समा यति समय यो कम्पनीमा काम गरेको हो यो अर्गनाइजेसनमा यो इन्स्टिट्युटमा काम गरेको हो भनेर यसरी राख्नु होला ओके अर्को नेक्स्ट टपिक छ यो कम्पल्सरी छैन तर पनि एउटा सिभीलाई एट्र्याक्टिभ बनाउनको लागि सिभीलाई चाहिँ अलि स्ट्रङ बनाउनको लागि यो कुरा राख्यो भने राम्रो हुन्छ र यसमा के भनेको छ भने अदर स्किल एन्ड कम्पिटेन्सेस भनेको चाहिँ यसमा चाहिँ अरु एक्स्ट्रा फर्दर क्यापेसिटी के छ त फर्दर स्किल के छ त व्यक्तिमा हैन त्यो कुरा चाहिँ यहाँ राखिएको हो अब यसमा तपाईसँग स्ट्रङ कम्युनिकेसन एन्ड कोअर्डिनेट स्किल छ एक्सिलेन्ट पर्सनल म्यानेजमेन्ट स्किल छ गुड ओरल प्रेजेन्टेसन हैन क्विक लर्नर एन्ड इजिली कोप विथ द इन्भाइरोमेन्ट यो भनेको तपाईसँग एउटा पर्सनल क्यापेसिटी के कस्ता कुराहरु छ तपाई सजिलै कुनै पनि इन्भाइरोमेन्टमा सजिलै तपाई घुलमिल हुन सक्ने क्षमता छ तपाईसँग टाइम म्यानेजमेन्ट गर्ने स्किल छ तपाईसँग गुड ओभरअल प्रेजेन्टेसन भनेको तपाईसँग राम्रो बोल्ने कला छ हैन यी कुराहरु चाहिँ यस्ता एक्स्ट्रा क्षमता चाहिँ तपाईले यहाँ सीभीमा राख्न सक्नुहुन्छ है अब नेक्स्ट यो लास्टमा चाहिँ डिक्लेरेसन भनेको चाहिँ यो इन्फर्मेसन चाहिँ ट्रू छ भनेर चाहिँ एउटा डिक्लेयर गरेको हो अब यसमा तपाईले आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुनेछ आई hereby declare that above mentioned information is correct and I hold the responsibility of the correction of mistake of above particulars if any found भनेको माथि कुनै त्यस्तो मिस्टेक भयो भने म चाहिँ रेस्पोन्सिबल छु र माथिको इन्फर्मेसनहरु सबै ट्रू छन् भनेर चाहिँ यहाँ लेखिएको डिक्लेयर गरेको हो साथीहरु यति नै रहेको छ आजको यो यस बायोडाटामा चाहिँ के कुराहरु इन्क्लुड गर्ने भन्ने कुरा पक्कै पनि तपाईले के कुरा सिक्नु भयो होला भन्ने मैले अपेक्षा लिएको छु र यदि साथीहरु तपाईसँग कम्प्युटरको स्किल छैन तपाईसँग टाइपिङमा प्रब्लम छ हैन यी कुराहरु सेटिङमा प्रब्लम छ भने तपाई नडराउनुहोस् यदि तपाईसँग कम्प्युटर छ र तपाईलाई यो फर्मेट चाहिएको छ भने पनि तपाईले जीमेल आईडी कमेन्ट गर्नु होला अथवा हाम्रो इन्स्टाग्राममा जोडिनु होला इन्स्टाग्राममा फलो गरेर तपाईले इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ र हामी त्यसमा तपाईलाई हेल्प गर्नेछौं र त्यसैगरी यदि तपाईले अब कम्प्युटर छैन तपाईसँग ल्यापटप छैन र तपाई सीभी बनाउनु छ तपाईलाई भने पनि तपाई नडराउनुहोस् हामी तपाईलाई हेल्प गर्छौं र त्यसको लागि तपाईले मोबाइलबाट पनि सीभी क्रिएट गर्न सक्नुहुनेछ र त्यसको लागि कसरी क्रिएट गर्ने भन्ने कुरा नेक्स्ट भिडियोमा हामी तपाईलाई बताउने छौं र यदि तपाईलाई आवश्यक छ भने मोबाइलबाट कसरी सीभी बनाउने भन्ने कुरा तपाईलाई आवश्यक छ भने तपाईले कमेन्ट गर्नु होला र हामी त्यस कमेन्टको आधारमा नेक्स्ट भिडियो प्रिपेयर गर्ने छौं र साथीहरु भिडियो कस्तो लाग्यो हामीसँग जोडिएर
यस्तै प्रकारका एजुकेसनल इन्फर्मेटिभ र नलेजेबल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइबसँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। हामी यस च्यानलमा टियु नोटिस, लोकसेवा भ्याकेन्सी, रिडिङ मेटेरियलहरूदेखि लिएर हामीले चाहिँ स्टुडेन्टको करियरमा आवश्यक पर्ने कुराहरू, इम्पोर्टेन्ट कुराहरू हामीले चाहिँ यस च्यानलमा प्रस्तुत गर्ने गरेका छौँ। यसर्थ तपाईँले चाँडोभन्दा चाँडो यस च्यानलमा जोडिनुहोला र हाम्रो इन्स्टाग्राममा पनि जोडिनुहोला ताकि हामीले कुनै पनि कुरा इन्क्वायरी गर्न सजिलो हुन्छ भन्दै आजको यस भिडियोलाई यही अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।